ています。मेरो डेस्टिनेसन चाहिँ ऊ त्यो पहाड हो आजको र आज चाहिँ मैले ठुलो ब्याग बोकेर आएको छु भित्र हेरौँ माउस प्याड अनि पानीको बोतल खानेकुरा खाजासँग थोरै त्यसपछि क्यामेरा स्ट्यान्ड टावल अनि ल्यापटप पनि छ प्रोब्याब्ली भित्र डायरी पनि होला रहेछ अलिकति क्वालिटी टाइम पनि स्पेन्ड गर्छु भन्ने सोचेको छु ओके मलाई यो स्ट्यान्ड चाहिन्छ अब पहाड चढ्दाखेरि गर्मी हुन्छ त्यही भएर तयारी यो चाहिँ मेरो चिल हाइकिङ हो होइन किन भन्दाखेरि खासमा म रन जान्थेँ होला आज तर मेरो भ्याक्सिन लगाएको 1 विक पनि भएको छैन अनि त्यो डक्टरले त्यति बेला त रन गर्छस् भने चाहिँ प्लिज टेक रेस्ट है यो बिचको टाइममा चाहिँ एटलिस्ट 1 विक भनेको थियो त्यही भएर सिम्पल हाइकिङ चाहिँ ममा दाजुजीको रिप्लाई आनन्दले बसेरै दिन्न इन्स्ट्यान्ट रिप्लाई हो दिदी अबको मेरो सफरमा छिट्टै उनको उपस्थितिको खाँचो छ अबको मेरो सफरमा छिट्टै उनको उपस्थितिको खाँचो छ बढिसकेका मेरा पाइला र सायद उनका बढिसकेका मेरा पाइला र सायद उनका अब सँगै मिलेर गन्तव्यसम्मको यात्रा तय गर्नुछ अब सँगै मिलेर गन्तव्यसम्मको यात्रा तय गर्नुछ थ्याङ्क यू लिटरली आई हैव टु गो कम ऑन Come on, you guys. This is true कि हामी अर्कोलाई चाहिँ मैले पनि यो गर्न पाए हुन्थ्यो त्यो गर्न पाए हुन्थ्यो अथवा डेस्टिनेसनमा पुगिहाल्न पाए हुन्थ्यो भन्ने हडबड हुन्छ त्यही हडबडीको कारणले होला म पुग्न सकिनँ बिच बाटोमै आई हेभ टु टेक रेस्ट फ्यु मिनट एन्ड देन आई हेभ टु मुभ अदरवाइज डेस्टिनेसनमा त पुग्न अलग कुरा हो I have to face my health issue. Let me take rest. All right, UV, move.
राइट अब जाडो पनि भयो एन्ड आजको दिन चाहिँ फ्रुटफुल पनि भयो सो आई हैव टू पैक अप सेम गरम फाइल उड्यो भने बर्बाद हुन्छ ओके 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 सुरु भयो Feeling chiso. म चाहिँ आज जङ्गलको बिच डाँडामाथि बसेर अलमोस्ट 2-3 hours चाहिँ मजाले मी टाइम नो नेटवर्क सब कुरा साइलेन्ट गरेर आई सेलिब्रेट माई मी टाइम या बाय बाय सीन सी यू अगेन तुमसे जाना तुमसे कम नहीं अस्तिको हाइकिङमा मैले कुन गाना गाएको थिएँ अरे उकाली चढाउँला क्यान आई रिपिट इट अगेन अगेन ओके त वाइ दिस ब्लडी आई डोन्ट नो यताबाट रङ वे उकाली चढौँला ओराली झरौँला साध भन्जङ भने पनि त्यो पनि तरौँला तिम्रै लागि हो भने जाने दिँदा लाज लागि मान्छे नो नेटवर्क अनि एक्सिस पनि थाहा छैन कसरी त्यो स्टेसनसम्म जाने सो आई ह्याभ टु जुन बाटो आएको त्यही बाटो फर्किनुपर्छ सी आई ह्याभ टु क्लाइम दिस वान ओके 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 युभी है यो चाहिँ खासमा तपाईँहरूलाई मन पर्दैन होला यस्तो भिडियोहरू बट यु नो मैले चाहिँ युट्युबलाई चाहिँ एउटा आर्काइभ एउटा स्टोर भोलिपर्सि सरी हेर्दाखेरि आनन्द आउँछ नि त्यो हिसाबले मात्र म ब्लगिङ अनि यो टेक्निकल कुराहरू चाहिँ अरू चाहिँ म हाल्दिनँ दुइटा चाहिँ एउटा टेक्निकल अनि एटलिस्ट रन अर ब्लकको भिडियो त्यो बाहेक चाहिँ अहिले त्यस्तो केही पनि छैन मसँग त्यस्तो कन्टेन्ट क्रिएट गर्ने सो प्लिज मनपर्छ भन्ने मात्र हेरिदिनु होला नभए स्किप गरिदिनु होला करिब आधी घन्टा लाग्छ मलाई यो जङ्गल पार गर्नलाई देन आई विल क्याच ट्रेन
नजिकैको स्टेसनमा झर्छ त्यो चाहिँ टेन्सन भइरहेको छ पहिला सानोमा पहाड जाँदाखेरि उकालो ओह्रालो बाटोमा उकालो चाहिँ राम्रो चढ्ने तर जब ओह्रालोको टाइमिङ हुन्थ्यो पुरै उकालोमा भक्का हुन्थ्यो त्यस्तै अहिले पनि त्यस्तै भइरहेको छ आई मिस माई चाइल्डहुड तर मलाई चढ्न टाइम लागेको थियो झर्न टाइम लाग्यो बिकज झर्नलाई सजिलो हुन्छ आधा बाटो घट्छ किनभने यसरी फुत्रुङ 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 गरेर झर्न मिल्छ अनि चाँडो पनि आइपुग्दो रहेछ घुममा म चाहिँ जङ्गलबाट बाहिर निस्केँ कुनै त्यस्तो राम्रो